गर्छ त तेरा को यो हो यो के बारेको यो हो यो यो निकाल्ने निकाल्ने गलति हुन्छ है पइनी यसको यो के गर्दि मेरो बुडालाई ग्यानाले म केको गर्छि के भको गर्छि मेरो बुडालाई हो मेरो बुडा हो 11 वर्ष पैसाको मेरो बुडा हो मलाई this game is bab owning you are going the wind in Rocky social この 1対前 considers child teaching. це appmaятusē screens on hiya vizyptviyizy.com 視点.椅との考察 Ministries.com letzter mātusエイター w3o .com オレ?9で 9an.5 am 0 .y 360W false knowledge u inheritance? halhsus xana państwo?sh rush us.��й to mmt ーna pq利.悦イ off illustrate? localized Knowledge was ожидate. 博 glove?ajắm dan?ion ifE51.十 formulated?And? e הגびdash coûteethan Observe? online?hehehe Yeah the fact. They want me to be more to take away for us?ương ow i meh? roku w Pepper?カット तैले मलाई डिप्रेसन मनि पुर्याइसके तैले डिप्रेसन के तैले पागल बनाट गरेर बयस्तो भएको आग... हो छोडनु मलाई मार्नु चिटो मलाई मार्नु मलाई मार्नु बहिनी एले पठाइछ नि मलाई मार्नु आ त मलाई थुरुका लाएर मलाई चोटपटर दे तोसँग बस्नै पर्दैन अछि ला छोडे जे छोड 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 अनि त कोट म पहिला पनि कोट त लिन्छु भनेछ पहिला पनि कसको आइना पहिला कसको हे ल ल ल आ त मेरो बुडा हो लास्टै हो हो जसले मेरो पर्स सबै मेरो ही बुडा छ मेरो बहिनी मेरो बुडालाई त्यो पनि गर्न पाउँछ मेरो त हगा छैन हैन कोट पट मारला हो मार न मलाई मलाई मात्र हैन त यति हिम्मत आ पाए त एकला आउने सक्दैन है है पैला म छुटाउन आछु म छुटाउन पनि त यौ राम्रोसँग सम्झाइराछौ बहिनी आउन सबदैन थियो भगाउनु भाइ ए ए आउन सबदैन थियो त मलाई मा त खूब त फेसबुक खोलेर सानो के के भन्दाखेर मैले छोड्दे यति कागज गरे भने हैन बहिनी ह एस्तो नगर्नु बसिरकि बसेर गरम न बहिनी तिले बसेर गरम न हे छोड मेरो हात आ त के थालौ भदैन थाल अछर तलाई के गर्छ म मा मा बहिनी ल न बहिनी कति तोले दर्शकिन हामी निरन्तर हरिउदासको विषयवस्तुमाका अगाडिका दृश्यहरू सम्प्रेषण गरिरहेका छौँ र यतिखेर हरि चाहिँ रातको समयमा गएर प्रतिमा तामाङमाथि हातपात गर्नुभयो सँगसँगै बलात्कार गर्ने प्रयास गर्यो भनेर समाचार बाहिर आइसके पछाडि हामीले पहिलो चरणमा हरि उदासीसँगको संवाद पनि सम्प्रेषण गरिसकेका छौँ र यतिखेर फेरि हरि उदासीको श्रीमती सविता भट्टराई हामीसँग हुनुहुन्छ उहाँसँगको संवाद पनि तपाईँहरूमा जस्ताको जस्तै राख्नेछौँ सम्भवतः त्यस दिन बेलुका के भएको थियो र उहाँले लगाएका आरोपहरू कति सत्य छन् भन्ने कुराको चिरफार गर्नको लागि त्यो बेलुकाको समयको भिडियो पनि तपाईँहरूमा आज सम्प्रेषण गर्ने आज हाम्रो जमर्को रहेको छ र हामीसँग कुराकानी गर्नको लागि सविता भट्टराई हुनुहुन्छ हरिउदासीको श्रीमती सविताजी सम्पूर्ण मिडियामा एक स्वागत गर्न चाहेँ धन्यवाद नमस्कार जस्तो हरिउदासीले हामीलाई चाहिँ म श्रीमतीसँग अब मिल्न जान्छु प्रतिमासँग मिलेर अगाडि बढ्नु सिवायहरू केही छैन भनेर हामीलाई बोलाउनु भएको थियो तर त्यहाँ केही विवाद उत्पन्न पनि भएका त कुराहरू स्वाभाविकै छन् तर हरि उदासीले चाहिँ त्यस दिन बेलुका प्रतिमा तामाङमाथि हातपात गऱ्यो अझ केटाहरू लिएर गएर हातपात गरेको छ कुटपिट गरेको छ बलात्कारको प्रयास गरेको छ सा भनेर सामाजिक सञ्जालमा मिडियाहरूले टाइटल बनाइसके पछाडिको कुरामा हामी जोडिँदै जाँदा यथार्थ के थियो तपाईँले पनि त्यो बेलुकाको भिडियो हेर्नुभयो भन्ने कुरा जानकारी था आयो र भिडियो हामीसँग सुरक्षित छ हामी सा, सार्वजनिक गर्छौँ भनेर तपाईँहरूले अभिव्यक्ति पनि दिनुभएको छ यथार्थ था के घटना हेर्नुहोस् अब त्यो भिडियो होइन अब तपाईँले पनि त्यो भिडियो यो मेरो होइन यो अहिले इन्टरभ्यूभन्दा फर्स्टमा त्यो भिडियो हाल्नुपर्छ अनि थाहा हुन्छ क्या सत्य तथ्य होइन अब बोलेकै भरमा सत्य तथ्य कसैले पनि थाहा पाउँदैन होइन त्यो फुटेज म तपाईँलाई दिन्छु अहिले होइन त्यो फर्स्टमा हालिदिनु होला अनि हेर तपाईँले मात्र होइन कि सम्पूर्ण दर्शकहरूले थाहा पाउनुहुन्छ कि त्यो रात के भएको थियो कसले चाहिँ कसलाई बलात्कार गर्न गएको थियो को को गएको थिएँ कतिजना सहित हरिहुँदासी त्यहाँ गएको रहेछ कसले हातपात गरेको कसले लात्तै लात्ताले हानेको कसले कपाल भुतालेको होइन कसले गालामा चड्कन हानेको भन्ने कुरा चाहिँ सबै प्रमाण सहितै फर्स्टमा हालिदिनु होला म यो रिक्वेस्ट गर्न चाहन्छु र म तपाईँलाई अहिले नै यो फुटेज होइन उपलब्ध गराउँछु अनि त्यसपछि म के भन्न चाहन्छु भने त्यो फुटेजको आधारमा कुरा गर्ने हो भने किनभने एक म पनि त्यहाँ थिएन मैले पनि फुटेज मैले पाइसकेपछि चाहिँ होइन त्यो फुटेज पाइसकेपछि चाहिँ हेर्नुहोस् है अब उहाँ घरमा आइपुग्नु भएको थियो हेलमेटै नलाइकन अनि ए खासमा मैले होइन मैले पनि रिक्वेस्ट गरेर क्या किनभने प्रतिमा तामाङ घरमा पनि नआउने होइन अब अधिकार चाहियो चाहिँ भन्नुभएको छ उहाँले किन चाहिँ उहाँलाई रुवाएर मात्रै एकचोटि तपाईँ गएर चाहिँ होइन ऊ होइन केही कन्भिन्स हुन्छ कि घरमा आउँछ कि सरसल्ला अब के गर्दा हुन्छ होइन ऊ बस्ने हो कि नबस्ने हो कि उसलाई के के चाहिएको हो नागरिकता बिहे दर्ता विभिन्न कुरा भनिरहेको छ अब तपाईँ दुईजना नभइकन त्यो कुरा सल्भ हुने कुरा नै भएन होइन अनि उहाँ अब तपाईँ एक्लै नजानुस् अझ लिला दिदी भन्ने हुनुहुन्छ होइन उहाँले चाहिँ जसले मिलाउँछु भन्न लागिरहनु भएको छ जा। तिनजना एक ठाउँमा बस्यो भने र हरिभाइ र प्रतिमा एक ठाउँमा बस्यो भने यो कुरा मिल्छ किनभने अधिकार दिनुपर्ने हरि उदासीले हो भनिरहँदाखेरि उहाँ त्यहाँ जानु स्वाभाविक हो अझ उहाँ त एउटा लेडिजसँग जानुभएको छ त्यो फर्स्टको भिडियो हेरेर पनि सबैजना थाहा हुन्छ लेडिज जा लिला जा ले जा जानु भएको छ त्यहाँ एउटा होइन किन भन्दा मैले चाहिँ सोधेको थिएँ कि तपाईँलाई चाहिँ अनि श्रीमतीको घरमा जाने किन क्यामेरा लानु पर्यो त किन खिच्नु पर्यो भनेर मैले सोद्धाखेरि यो कुरा तैँले बुझिदिनुहोस् पहिला पहिला पनि मलाई यस्तो हुँदै आएको हो उहाँले चाहिँ होइन पहिला पहिला चाहिँ घाँटीमा काटेर आउनुहुन्थ्यो होइन यहाँ सिसाले हा अब की की के के रहेछ क्या अनि के भएको भन्दाखेरि म एक्सिडेन्ट भएको भन्नुहुन्थ्यो क्या मलाई पहिला पहिला अनि खुट्टा यत्रो घाउ घाउँदै के भएको भन्दा एक्सिडेन्टै भने क्या जहिले कहिले कोसँग लडाइँ भयो फाइट भयो भने कहिले एक्सिडेन्ट भयो भन्दै आउनुहुन्थ्यो तर पछिल्लो समय उहाँको कुरा बुद्ध चाहिँ सबै होइन प्रतिमा तामाङले नै हानेको हुँदो रहेछ क्या अनि उहाँ जान पनि एकदमै भनौँ न हिचकिचाएर जानै नमान्दाखेरि मैले प्रेसर गरेर होइन जानुपर्छ मिल्नुपर्छ किनभने उसलाई पनि अधिकार दिनुपर्छ भनेर चाहिँ कर गरेर पठाएको हो क्या त्यो ठाउँमा अझ एक्लै नजानु बरु लिला न्यौपानी किनभने एक्कासी देख्दा नै त आक्रोश हुन्छ होइन दुईजनाको इगो छ होइन दुईजना झडाएकोला फाइट पर्ला भन्दा अझ लिला न्यौपानी दिदी जसले चाहिँ मिलाउँछु भनेर मिडियामा पनि बोल्नु भएको र उहाँको इच्छा पनि त्यही थियो कि सबैजना मिलेको राम्रो हो नि त यो परिवारको कुरा ल्याएर कति मिडियाबाजी गर्ने कति चाहिँ होइन यो धजी उडाइरहने भनेर चाहिँ मैले चाहिँ अनि म डाइरेक्ट जान पनि सकेँ तर पनि उसले एक्कासी मलाई देख्दा पनि उसलाई नर नरमाइलो लाग्छ होला नराम्रो लाग्छ होला चा भनेर चाहिँ खासमा म नगर श्रीमान नै जानुपर्छ उसले गर पर्छ किनभने यो सबै कुरा भएको उसको कारणले गर्दा हो ओर उसले पर्छ दिनुपर्ने अधिकार पनि दिनुपर्छ भनेर चाहिँ हामीले पठाएका थियौँ तर होइन भोलिपल्ट भनौँ त्यो फुटेज आएको रहेछ होइन भिडियो आएको रहेछ घरमा ल्याउनु भयो के भयो भन्दाखेरि उहाँले देखाउनु भयो कि भिडियो यस्तो यस्तो भनेर होइन पुरै लछार पछार पारिएको छ होइन हरि उदासीलाई चाहिँ होइन के भनेको छ भने मलाई केही त गर मलाई केही त गर हजुर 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 त्यसै दिन रातको समयमा जुन भिडियो सार्वजनिक भयो त्यहाँ चाहिँ प्रतिमाजीलाई हेर्दा अझै लछार पछार पारे जस्तो कपडाहरू पनि च्यातिएको अवस्था थियो होइन उहाँले जुन किसिमले मलाई बलात्कारको प्रयास गर्यो भन्ने किसिमको आरोप लगाइरहँदा त्यो दृश्य हेर्दा त साँच्चीकै त्यहाँभित्र त्यही घटना भएको होला भनेर अनुमान त लगाउन सकिन्छ होला नि हेर्नु सबै कर्फी लगाएर र होइन महिलाले लुगा च्यातेर कपाल फिजाउँदैमा बलात्कार भएको भन्ने कुरा त्यो गर्नु एकदमै गलत हो किनभने ए पुष्टिसहित प्रमाणसहित कि आउनु पऱ्यो बलात्कार भनेको सानो कुरा होइन नि त बलात्कार जस्तो अभियोग भनेको हत्या पछिको बलात्कार भनिन्छ होइन ठुलो आरोप अझ आफ्नै श्रीमान एउटा महिला दिदी लिएर जाँदाखेरि आफ्नै श्रीमान चाहिँ बलात्कार गर्न आएको हुने होइन अब त्यो फुटेज हेर्नु न तपाईँहरू नै सक पर्नुहुन्छ तपाईँहरूले अब त्यो फुटेज हाल्नु पनि पर्छ त्यो फुटेज हेर्नु भयो भने जो जसले हेर्नु भएको छ जो जसले सोझी रहेछ या के के भन्नेहरू एकदमै सक पर्नुहुन्छ क्या म पनि सक भएको क्या त्यो फुटेज हेर्दाखेरि उहाँ झुन्नेर मलाई केही न केही त गर्दै उहाँहरूको डिजाइन रहेछ क्या किनभने युट्युबका व्यक्तिहरू र उहाँको डिजाइन रहेछ भन्ने कुरा यहाँबाट बुझिन्छ क्या हरिशरको सर्टमा त्यो ब्लू सर्टमा झुन्नेर मलाई केही न केही गरिदे मलाई केही न केही गर्नुपर्छ भनिरहदा र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने एउटा श्रीमान चाहिँ होइन श्री त्यो फुटेज हेरेपछि त्यो कुरा मैले विस्तृत भनिरहन जरुरी ठान्दिनँ किनभने फुटेजले नै सब कुरा बताउँछ अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने एउटा श्रीमान चाहिँ श्रीमतीको घरमा जाँदा होइन एउटा महिला सहित जाँदा त्यही पनि साढे सात आठ बजेको हरे कि दिउँसो जान कोसिस गरेको उहाँ त्यहाँ हुनु नथ्यो त्यो प्रतिमा तामाङलाई सोद्धा पनि हुन्छ होइन उहाँ त्यहाँ नभएको उपलब्ध नभएको कारणले गर्दाखेरि बेलुका जाँदाखेरि साढे सात बजेको हारामा एउटा महिला सहित जाँदा चाहिँ त्यहाँ बलात्कार हुने विभिन्न थरी भनौँ न आरोप कुटपिटदेखि विभिन्न आरोप लगाइएको छ त्यो अगाडिको फुटेजले बताउँछ कसले कसलाई कुटेको कसले कसलाई बलात्कार गरेको कसले कसलाई पिटेको तर अर्को कुरा चाहिँ मध्यरातमा यदि प्रतिमा तामाङमाथि बलात्कारै भएको थियो कुटपिटै भएको थियो भने त्यहाँ प्रहरी प्रशासन हुनुपर्ने अगाडि होइन कानुन हुनुपर्ने प्रहरी लिएर जानुपर्ने तर बिना प्रहरी चाहिँ एउटा व्यक्ति भएर मध्यराति अर्काको घरमा गएर अर्काको श्रीमतीलाई लुगा च्यात्न लै लाइकन कपाल फिजाउन लाइलाइकन यसरी डिजाइन गर्छ भने त्यो व्यक्तिलाई तपाईँहरू के भन्नुहुन्छ यस्ता युट्युबहरूले भनौँ न साँच्ची सबैजनाले ग्रान्ड डिजाइन गरेर त्यो गर्न लगाएर हेर्नुहोस् अब तपाईँले पुष्टि गर्नलाई त उनीहरूले पुष्टि गराएको देखाउनु पर्यो कि भिडियो देखाउनु पर्यो कति बेला चाहिँ लुगा च्याकेको रहेछ कति बेला चाहिँ कपाल फिजाइएको रहेछ किनभने त्यो जब त्यो फुटेज छ नि त्यो रातिको फुटेजमा हेर्नुहोस् होइन ऊ हरिस निस्किने जेलसम्म चाहिँ लिलादीले च्याप्प प्रतिमाला समातुन जेलसम्म उसको कपाल पनि बाँधिकै थियो लुगा जस्ताको तस्तै सर्लक्क छ कहीँ का च्यातिएको पनि छैन काहीँ दाग पनि छैन काहीँ कोतरिएको पनि छैन त्यो फुटेजले बताउँछ त्यसपछिका फुटेज हामीलाई देखाउनु पर्यो नि त पछि भएको फुटेजहरू कपाल कति बेला फिजालिए छन् कति बेला लुगा च्यातिए छन् कति बेला कोतरिए छन् कति को बेला चिथरिए छन् होइन त्यो कुरा देखाउनु पऱ्यो अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने मिडिया कर्मी चाहिँ के भन्न चाहन्छु भने त्यहाँ हरि उदासी लिला न्यौपा नै गएको फुटेज सबै छ गएदेखिको निस्किने बेलासम्मको फुटेज छ भनेपछि होइन उसको आफ्नै घरमा जाँदा आफ्नै श्रीमती भाँटा जाँदा त्यो फुटेज छ किनभने यो चाहिँ प्रहरी प्रशासनमा चाहिन्छ केही आपत परिहाल्छ कि भनेर खिचेको रहेछ है त्यो कुरा चाहिँ पछि मलाई हरिशाले भन्नुभयो

छ यो आइमै मलाई यस्तो गर्छ त्यस्तो गर्छ भन्नुभयो होइन मैले पनि कराएको थिएँ किन क्यामेरा लिएर जानु पर्यो आफ्नै घर घोरा भन्दा उहाँले त्यस्तो भन्नुभएको थियो तर अहिले भोलिपल्टै त्यो देखाइदियो क्या बलात्कार भनेर आउँदाखेरि त त्यो फुटेज त हामी बाध्य भएर प्रसारण गर्न बाध्य भयो नि त होइन त्यसमा चाहिँ अब त्यस्तो छ होइन त्यो पछाडिको फुटेज पनि देखाउनु पर्यो होइन कति बेला चाहिँ बलात्कारको प्रयास भएको रहेछ कति बेला लुगा च्याकिएको रहेछ कति बेला चाहिँ कपाल फिजारिएको रहेछ होइन कुटपिट कति बेला भएको रहेछ त्यो कुरा देखाउनु पर्यो किनभने यो खिचेपछि होइन कसै कुनै पत्रकार पर्यो अन्यायमा पर्यो भनेर खिच्न जान्छ भने त्यसको सम्पूर्ण जानकारी या सम्पूर्ण होइन कुराहरू थाहा भएर एभिडेन्स सही जानुपर्छ यो त पत्रकारिताको धर्म पनि त हो नि एउटा प्रशासन बेगर किनभने कुनै नारीलाई बलात्कृत भाकी छिन्या मार्न होइन कोही मार्न आएको छ भने त पुलिस प्रशासन त्यहाँ मौजुद हुनुपर्ने पुलिस प्रशासन लगायत होइन त्यहाँ त गाउँका मान्छे हुन्छ नि त किनभने कसैलाई अन्याय भएको छ मर्नै लगाएको छ भने त त्यहाँ त वरिपरि गाउँलेहरू जम्मा भएको देखिनु पर्ने त्यो दृश्यमा केही पनि देखिएको छैन मात्र लुगा च्यातिएको छ कपाल फिजारिएको छ भनेपछि यसमा कतिसम्म दोषी हुन्छ नि त होइन अर्काको घरमा मध्यराति गइ गइकन अर्काको श्रीमतीलाई लुगा च्यात्न लै लाइकन होइन बलात्कारको स भन्न बिहान टाइटल राखेका थिएँ बेलुका चेन्ज गरेँ थमबेलमा दिउँसो चेन्ज गरेँ अब के अप्ठ्यारो पर्छ भनेर कि के भन्नु चेन्ज गरेँ त्यो मलाई थाहा छैन मैले बिहान हेर्दा राखेको थियो म चाहिँ यो ग्यारेन्टीका साथ भन्न चाहन्छु होइन अनि अर्को कुरा उसले प्रतिमा तामाङले जतिखेर मलाई बलात्कारको प्रेस भयो बलात्कारको प्रेस भयो तिन चारचोटि त्यो फुटेज भनौँ त्यो भिडियोभरिमा लगभग चार पाँचचोटि भनेको छ अझ अर्को कुरा गरे के गरेको छ भने मलाई यो हरिले कुन दिन मार्छ भनिरहि यत्रो एघार बाह्र वर्षमा हरिले मारेन केही पनि गरेन हरि प्यारो भयो श्रीमान भयो अहिले आएर मनमुटा भइसकेपछि हरिले मार्छ जब कि त्यो फुटेज हेर्नु हरि उदासी त्यहाँ जाँदाखेरि उसले चितेको उसले होइन त्यो लाङ्ग र लिङ्ग पारेर मलाई केही न केही गरिदियो भनेर त्यो गरेको भिडियो हेर्नु र उसले बोलेका कुरा हेर्नु कति बनावटी कति नाटकै देखिन्छ ना। होइन हो अब हरि उदासी बाहिर बाहिर भनौँ न मेरो श्रीमान भनौँ न उहाँले बाहिर बाहिर बङ्गाल झार्छु भन्दै अब श्रीमतीको हात डराएछ भन्ने कुराहरू पनि आउला तर अहिलेसम्म के हामी झगडा गर्दा पनि उसले मैलालाई हात हालेको मलाई अहिलेसम्म पनि थाहा छैन क्या म पनि कति अब झगडा हुन्छ श्रीमान श्रीमती बिच तर बाहिर फुत्ता निस्किदिने हो तर हान्ने हात हाल्ने कराउने त्यो डिस्कस गर्ने मलाई अहिलेसम्म एक थप्पड हानेको पनि थाहा छैन र प्रतिमा तामाङले त उल्टै हानेका रहेछन् त्यत्र सिसाले हान्दा त्यत्रा खुट्टादी यत्रो यत्रो भएको थियो होइन दर्पण समाजको होइन दसैँ पछाडिको सिरिजमा हेर्नुहोस् खुट्टा यत्रो भएर घाउ भर आउँदा पनि औँला टोकिँदा पनि औँला टोकिएको थियो मैले के भयो भन्दा कुकुरले हो कि केले टोक्यो भन्नुभयो क्या घरमा आउँदाखेरि यत्रो घाउ भर आएको थियो होइन त्यस्तो त्यस्तो हुँदाखेरि पनि उसले गरेको रहेछ क्या सम्पूर्ण कुरा त्यति गर्दा त हात नहाले श्रीमान अर्को कुरा चाहिँ पहिला उसले अहिले भनेको छ अहिले अन्तिम भिडियोमा बलात्कारको कुरा गर्दाखेरि होइन पहिला आउँथ्यो अरे राति दस पन्ध्र दिनमा आउँथ्यो लात्ताइ लात्ताले हान्थ्यो भनिरहँदा फर्स्टको इन्टरभ्यूमा त उसले भनेको छैन केही पनि घरेलु हिंसा पनि भयो भनेको छैन केही भएको भनेको छैन होइन मैले खान पाइनँ जस्ट खान पाइनँ नागरिकता चाहियो केही पनि भएको होइन भनिरहने महिलाले एक्कासी यसरी कसरी बोली चेन्ज गर्यो त्यो दिन चाहिँ होइन हिजो राति अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु नि घरबेटीतिर केन्द्रित हौ होइन अनि उल्टो घरबेटीले उसलाई नै तिमी नै दोषी हौ भनेर किन भन्नुभयो त त्यो घरबेटी त त्यहीँ हुनु त रहेछ नि त त्यहीँ मौजुद भएको घरबेटीले तिमी नै दोषी हौ तिमीले नै गऱ भन्नु किन त एउटा बलात्कार भएको चेलीलाई या कुटपिट गरेर मारिन लाएको चेलीलाई त घरबेटीले त्यो भन्नु हुँदैन थियो होला नि त होइन त्यहाँ म त के भन्छु भने यदि होइन साँच्ची नै त्यस्तो थियो भने त्यो फुटेज देखाउनु पऱ्यो अर्को कुरा त्यहाँ हो ल गाउँलेहरू जम्मा भएर होइन पुलिस प्रशासनसहित पुलिसका व्यक्तिहरू अझ सुन्नु न पुलिस पनि एउटा जेन्स पुलिस होइन जेन्ट्स चाहिँ पुलिस महिलाको उसमा त्यसरी जान मिल्दैन महिला पुलिस पनि लिएर जानुपर्छ भने हामी होइन हरिउदासी र हरि आफ्नै श्रीमान हुँदा त महिला लिएर त्यहाँ गयो भने त्यहाँ महिला खोइ त त्यहाँ मैला देखाउनु पर्यो कि एकजना मैला हो होइन को को गएको थियो त्यो देखाउनु पर्यो किनभने त्यहाँ बिना मैलाको मौजुदीमा मध्यरात किनभने भोलिपल्ट बिहान पनि त हुन्थ्यो होइन त्यो घरमा अर्काको घरमा लुगा च्यात्न लै लाइकन गरेको छ भने त्यहाँ मैला खोइ त मैलाको उपस्थिति हुनुपर्छ कि पर्दैन पर यस्ता दे कुरामा होइन एउटा अब यो विषयवस्तुलाई धेरै भन्दा पनि एउटा पारिवारिक माहौल भएकोलाई सर्ट आउट गर्नु जरुरी पनि देखिन्छ होइन तपाईँहरूले उपलब्ध गराएको भिडियो त्यस दिन बेलुकाको घटनासँग सम्बन्धित भिडियो तपाईँहरू दिएको हामी जस्ताको जस्तै पनि प्रसारण गर्छौँ र अगाडिका दिनहरूमा कानुनी पाटोबाट अगाडि गएर यो कुरालाई आउट गर्ने सोच छ अथवा पनि मिडियामा मिडियामा यो बोल्नलाई त्यो हरि उदासी सर र लीला नेउपाने दिदी -दि जुन जान। दिन जानुभयो नि त्यो दिन मिडिया बाजी गर्नुपर्छ अबदेखि त्यो गर्नुपर्छ या त्यो इन्टेन्सनले गएको कुरा सबै थाहा हुन्छ किनभने मैले भनेको थिएँ बार बार अब हरि उदासीले नपाले पनि म पाल्छु प्रतिमा तामाङ दुइटा छोरा बरु मेरो पनि छोरा हेरेर बस भनिरह मैले उसँग मिल्नुपर्छ मिल्नु पर्छ उसलाई पनि कन्भिन्स गराउनु ककली, उचालेका छन् कन्भिन्स गराउनु तपाईँले भन्यो भने त एटलिस्ट मान्छ बरु उसले दुई चार शब्द बढी नै भन्नुहोस् त्यो सहनु तर पनि हामी मिलेर किनभने ऊ घरमा पनि पटक्कै आएन होइन अब अदालित कानुनी पाटोमा ऊ गएकै छैन मिडियामा जे मात्र गरेको छ बाहिर बाहिर एकजना एकातिर बसेर भन्ने अर्कोजना अर्कोतिर बसेर भन्दा हुँदैन बरु घरमै गयो भने त एटलिस्ट केही न केही त निष्कर्ष निस्किन्छ निस उसको इच्छा के हो ऊ बस्न चाहन्छ कि चाहँदैन चाहन्छ भने अब बिहे दर्ता गराइदिनु पर्यो बच्चाहरूको दर्ता गराइदिनु पर्यो सबै कुरा गर्न कानुनी प्रोसेस गर्न त टाइम लाग्छ तर पनि यो गर्न अब परिवारै एक ठाउँमा छैन उसलाई हरिदासीको नामको बिहे दर्ता पनि चाहिन्छ जन्मदर्ता पनि चाहिन्छ अब बच्चाहरूलाई जन्मदर्ता चाहियो बच्चाहरूको अर्को बिचली भएको छ नि त्यहाँ बच्चाहरूलाई यता मिडियामा लिएर घिसारेको छ उता घिसारेको छ एउटा बाउको मन त हो बच्चाहरू हेर्न पनि त ऊ लाग्यो होला नि त बच्चाहरूको पनि त याद आउँछ होला होइन बच्चाहरूलाई के एउटा भनिदिनु पऱ्यो बाउले चाहिँ आफ्नै छोराछोरी हेर्नै नपाउने भन्नु पऱ्यो होइन यो स्क्यान्डल हुँदा पनि त्यो बच्चाहरूको त केही दोष होइन बच्चाले त बाउ पनि त चाहिएको होला नि त बाउ आमा दुवैजना चाहिएको हुन्छ नि त बच्चाहरूलाई त्यहाँ बच्चाहरूको के गल्ती र त्यहाँ त्यति बेला हरि उदासी सर जानु त्यसमा के गल्ती किनभने आफ्नै घरमा आफ्नै कोठामा जान नपाउने भन्ने चाहिँ कहाँ हुन्छ त अहिलेसम्म दुई चार दिनको स्क्यान्डल भयो भन्दा त्योभन्दा अगाडि एक महिना होइन पन्ध्र दिन अगाडिसम्म त श्रीमान श्रीमती नै थिए एउटै कोठामा बस्थ्यो भने पन्ध्र दिन पछाडि आएर यत्रो भयो त उसको कोठामा जान पनि प्रहरी प्रशासन लिएर जानु पर्यो त अर्को कुरा त एउटा महिला दिदी जानु भएको छ जा, जसले मिलाउनु पर्छ मिल्नुपर्छ भनेर जान पनि नपाउने भयो त मिल्नुपर्छ भनेर जाँदा पनि बलात्कारको आरोप लगाइदिने यस्ता विभिन्न ढोङ्गी गर्न लाउने युट्युबेहरूको चाहिँ चाल के हो म त्यो भन्न चाहन्छु कि एउटा सोझी केटीलाई होइन एउटा बलात्कृतै भएको महिलालाई त अनुहार छोप्नुपर्छ त्यस्तो सिन देखाउनु हुँदैन छोपेर उ गर्नुपर्छ भने लुगा च्यात्न लाएर त्यस्तो अश्लील भिडियो खिच्नेहरूलाई चाहिँ अब चाहिँ यो कानुनी पाटोबाट जानुपर्छ यो भिडियो हाल्नुहोस् अनि त्यो होइन जो जो मैले अरू त थाहा छैन किन भन्दा मैले आवाज पनि सुनेको छैन बोली पनि सुनेको छैन न फुटेजबाट के गरेँ थाहा छैन तर मध्यरातमा जाने त्यो पक्कै पनि कानुन हामी कानुनी पाटोबाटै यसलाई चाहिँ मुद्दा हालेर मुद्दा उ गर्नेछौँ किनभने अर्काको श्रीमतीको लुगा च्यात्न लाइलाइकन फुटेज खिच्ने कि कति बेला लुगा च्यात्यो त्यो कति बेला कपाल त्यो तल झरेर त्यो फुटेज हामीलाई देखाउनु पऱ्यो उपलब्ध गराउनु पऱ्यो कि कति बेला गएको त्यो इन्ट्रीदेखि आउट भएकोसम्मको भिडियो फुटेज होइन त्यो इन्टरभ्यू होइन कहाँ गयो कति बेला गयो कसरी गयो सबै कुरा विस्तृत रूपमा हामीलाई फुटेज उपलब्ध गराइदिनु पर्यो नभए यसलाई चाहिँ मुद्दा लाग्छ चा। किन भन्दा अर्काको श्रीमतीको होइन त्यसरी चरित्र हत्या गरेर अश्लील भिडियो बनाउने त्यो बिजिटिभी प्लानिङ अर्काको इज्जत र अस्मितामाथि खेल्ने हामी सो छोड्नेवाला छैनौँ भन्न चाहन्छु हस् धन्यवाद